लगायतका किसानहरूले सरकारबाट पाउनु पर्ने अनुदान नपाउँदाखेरि बाहिरबाट आयातित वस्तुमा कृषिजन्य वस्तुमा प्रतिस्पर्धा गर्न नसकेर हाम्रो कृषि अर्थतन्त्र पुरै धराशायी भएको छ। त्यसले गर्दा चाहिँ अब लाखौँ मान्छे विदेश पलायन हुन बाध्य भएका छन् र हामी आफै आफ्नै देशमा चाहिँ उत्पादन हुने वस्तु उपभोग गर्न नपाएर बाहिरको वस्तु उपभोग गरिरहेछन्। यस्तो स्थितिमा राज्यले किसानहरूलाई अनुदान दिनैपर्छ। संसारभरि त्यही हो, मैले अहिले पनि भने अमेरिका जस्तो देशले पनि किसानहरूलाई अनुदान दिन्छ, त्यसैले हाम्रो जस्तो देशले अनुदान नदिकन किसानहरूको बाँच्न सक्दैनन्। र यो उहाँहरूको जुन विषय छ त्यो चाहिँ 72 सालदेखिको विषय रहेछ, त्यो अहिले किन रह्यो, यो दुःखद लाग्यो र त्यो चाहिँ मैले प्रधानमन्त्रीसँग कुरा गर्छु भनेको छ। तर राज्यले किसानलाई 25 रुपियाँ क्विन्टल अनुदान दिएको 72 सालमा र अहिले 80 साल भइसक्यो, 8 वर्ष भइसक्यो, त्यो पनि चाहिँ उपलब्ध नगराउनु भनेको त हाम्रो राज्यको ठुलो सङ्कटको अभिव्यक्ति हो नि त। त्यसैले चाहिँ यो उहाँहरूको कुराहरू सुन्दाखेरि प्रत्यक्ष नै राज्यले त किसानलाई अनुदान दिने हो, तर उहाँहरूले चाहिँ उद्योग मालिकलाई दिउँ भनेर चाहिँ निर्णय गरेर छ मन्त्री स्तरीय, उद्योगमा उसले चाहिँ फेरि हामीले ल्याएको छैन भने छ भने कहाँ गयो, कि त त्यो निकासभर कसैले खायो फेरि अर्को भ्रष्टाचार भयो, कि त त्यहाँ ती केही गडबडी छ स्वतः बुझिन्छ। त्यसैले पनि यसलाई गम्भीरता लिनुपर्छ भन्ने मलाई होइन होइन बिल्कुल नागरिकले गर्नुपर्छ। यो तपाईँले सुरुमै भन्नुभयो नि, यस्तो ठाउँ चाहिन्छ, यो त लोकतन्त्रमा यो सडक चाहिँ गतिशील भएन भने सत्तामा जो गए पनि त सत्ताले त अन्ध बनाउँछ मान्छेलाई। त्यसले म त जहिले सुकेँ भने म आफू प्रधानमन्त्री छँदाखेरि पनि म आफैले गएर उहाँहरूको कुरा सुन्ने गरेको तपाईँलाई थाहा होला, त्यसले गर्नुपर्छ भन्ने मान्यता म राख्छु।